नमस्ते भाइ बहिनीहरू तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ आज हामी कक्षा छको विज्ञान तथा वातावरण शिक्षा अन्तर्गत एकाइ छ ध्वनि अथवा जसलाई हामी अङ्ग्रेजीमा साउन्ड भनेर भन्छौँ हामी एकाइ छ ध्वनि पढ्न गइराखेका छौँ ध्वनि जसलाई हामी साउन्ड अथवा आवाज भनेर पनि बुझ्ने गर्छौँ हामी यो एकाइ पढ्न गइराखेका छौँ यसको बारेमा हामीलाई धेरै थोर धेरै कुराहरू थाहा छ है यो कुरा हामीले अब दैनिक जीवनमा त हाम्रो लगभग लगभग धेरै कुराहरू भनौँ न सबै कुराहरू हाम्रो दैनिक जीवनमा मिलिरहेको हुन्छ धेरैभन्दा पनि है अब तपाईँहरूलाई यो हाम्रो आजको एकाइ सुरु गर्नुभन्दा पहिला म केही जानकारी गरिहालौँ है हजुरहरूलाई यता तपाईँहरूले हाम्रो फोन नम्बर देखिराख्नु भएको छ है यो चाहिँ हाम्रो नेपाल अनलाइन स्कुलको फोन नम्बर हो है यो चाहिँ तपाईँहरूलाई कुनै पनि पढाइ सम्बन्धी समस्याहरू पर्यो भनौँ न जे सुकै जस्तो सुकै समस्या होस् तपाईँहरूले हामीलाई फोन गरेर अथवा यही भिडियोको तलतिर तपाईँहरू हेर्दाखेरि कमेन्ट गरेर पनि तपाईँहरूले आफ्नो समस्या राखिदिन सक्नुहुन्छ है तपाईँहरूलाई जस्तो सुकै समस्या होस् त्यो समाधान गर्न हामी एकदमै कोसिस गर्नेछौँ तपाईँहरूले हामीलाई सम्पर्क गरिदिनु होला है त अब आजको कक्षा चाहिँ हामी सुरु गर्छौँ है त आज हाम्रो एकाइ छ ध्वनि ध्वनि भनेको के हो भनेर बुझ्नुभन्दा पहिला हामीले बिहान राति सुतेदेखि बिहान उठ्छौँ है उठ्दाखेरि हामीले विभिन्न किसिमका हाम्रो वरिपरि आवाजहरू अथवा ध्वनिहरू साउन्डहरू सुन्ने गर्छौँ जस्तै चराचुरुङ्गीहरू के अरे बाँच्ने गर्छ बिहान हामी समाचारहरू सुन्ने गर्छौँ अथवा गीत सङ्गीतहरू सुन्ने गर्छौँ त्यस्तै किसिमले विभिन्न किसिमका तपाईँहरूले अब अहिले त तपाईँहरू सबैसँग मोबाइलहरू हुनसक्छ है तपाईँहरूसँग पर्सनल नभए पनि तपाईँहरूको घरमा मोबाइलहरू हुन्छ त्यो मोबाइलहरू बजाउँदा तपाईँहरूले टेलिभिजन हेर्नुहुन्छ होला टिभीहरू हेर्नुहुन्छ त्योबाट पनि तपाईँहरूको ध्वनि निस्किन्छ विभिन्न किसिमले हाम्रो वरिपरि विभिन्न किसिमका जनावरहरू छ तिनीहरूले आवाज निकाल्छ जस्तै किसिमले जस्तै अब तपाईँ हाम्रो घर वरिपरि रोडहरू होला सडकहरू होला त्यहाँ गाडी चल्छ होला मोटरहरू चल्छ होला तिनीहरू पनि के गर्छ त ध्वनि निकाल्छ तिनीहरूले पनि अब त्यो भनेको के हो त तिनीहरूले निकाल्ने जुन आवाज छ अथवा त्यो ध्वनि ध्वनि भनेको त्यही हो तिनीहरूले जुन साउन्ड निकाल्छ है त्यो कुरा चाहिँ हामीले ध्वनि भनेर बुझ्छौँ अब ध्वनिको एक्ज्याक्ट भनौँ न फिक्स परिभाषा चाहिँ के हो भन्दाखेरि यो एक प्रकारको शक्ति हो जुन कम्पन हुँदाखेरि उत्पन्न हुने गर्दछ यति कुरा बुझ्नुपर्छ मैले तपाईँहरूलाई ता तल के अरे नोट बनाइदिएको छु त्यो टिपेर रा राख्नु होला यो कुरा तपाईँहरूलाई एकदमै नोट गरेर रा राख्नुपर्ने हुन्छ है अब तपाईँहरूले मैले धेरै कुरा भनिसकेँ है यो कुरा जुन यहाँ दिएको छ है तपाईँहरूले यहाँ देखिराख्नु भएको छ बिहान उठेदेखि राति नसुतुन्जेलसम्म विभिन्न प्रकारका ध्वनिहरू सुन्ने गर्छौँ यो कुरा तपाईँहरूलाई मैले भनिसकेँ कुराकानी गर्दा शिक्षकले पढाउँदा जस्तै तपाईँहरू स्कुल जानुहुन्छ तपाईँहरू साथीमा कुराकानी गर्नुहुन्छ त्यतिखेर त यदि ध्वनि आउँथेन भने कसरी बुझ्थ्यौँ त हामी एकअर्काको कुरै सुन्थेनौँ होला अथवा सुनिन्थेन कसरी हामीले के अरे एकअर्का हामीले कुराकानी गर्थ्यौँ जस्तै सरले पढाउनु टिचरले पढाउनु भयो शिक्षकले पढाउनु भयो पढाउँदाखेरि यदि एकले बोलेको अर्कोले सुन्दैन थियो भने त्यो कसरी बुझ्ने त है त्यो पनि एक किसिमको ध्वनि हो र त्यसको त्यस्तै किसिमले मैले के भने त गीत सङ्गीत सुन्दा हामीले त्यो सुन्छौँ अनि समाचार सुन्ने गर्छौँ त्यो कुरा मैले अघि नै भनिसकेको छु सुन्ने गरिन्छ त्यस्तै हो हल्ला गाडीको आवाज विभिन्न चरा गिर जनावरहरूले पनि आवाज निकाल्छ मैले तपाईँहरूलाई भनिसकेको छ है त त्यो भनेको हामीले मैले यो सबै कुरा किन भने भन्दाखेरि हामीले ध्वनि भनेको के हो र कसरी कहाँबाट निस्किन्छ भन्ने कुरा तपाईँहरूलाई बुझाउन खोजेको है यो कुरा त तपाईँहरूलाई सबै सबैलाई थाहा छ है हाम्रो गाउँघरतिर देखेको छ अब चाहिँ तपाईँहरूलाई म के बुझाउँछु त ध्वनिको परिभाषा है त अब ध्वनि भनेको के त ध्वनि भनेको एक प्रकारको के हो त शक्ति हो भनेर मैले भनिसकेँ यता छ है हजुरहरूले यता देखिराख्नु भएको छ होला ध्वनि एक प्रकारको शक्ति हो जुन वस्तुमा कम्पन हुँदा उत्पन्न हुन्छ जस्तै तपाईँहरूलाई मैले एउटा प्रयोग यो अन्तर्गतको एउटा के अरे क्रियाकलाप पनि बुझाउने छु है त यो अन्तर्गतको एउटा रा के छ त कम्पन हुँदाखेरि भनेर भन्यौँ है अब सबभन्दा सजिलो यसमै तपाईँहरूकै बुकमा दिएको छ है यता के भनेको छ त यता देखिराख्नु भएको छ हजुरहरूले है यो चिउँडो मुनिको घाँटी भागमा औँला राखेर आवाज निकाल यो भनेको के त तपाईँहरू घाँटीमा यसरी यो जुन हाम्रो रुद्र घन्टी छ नि यसमा हात राखेर रा। बोल्नु तपाईँहरूले भाइब्रेसन अथवा तरङ्ग भनौँ न कम्पन तरङ्गभन्दा पनि कम्पन कम्पन निस्केको तपाईँहरूलाई थाहा पाउनुहुन्छ त्यो जति बेलासम्म यो कम्पन हुन्छ तबमा जुन बेला हामी बोल्छौँ त्यतिखेर त्यति बेला मात्र के हुन्छ त कम्पन हुन्छ र कम्पनको कारणले मात्रै ध्वनि निस्किन्छ जति बेला रोकिन्छ यो कम्पन रोक्छौँ कति बेला रोकिन्छ भन्दा हामीले नबोल्दाखेरि त्यो भनेको के हो बने त हाम्रो ध्वनि निस्किएन ध्वनि ननिस्केको बेला कम्पन हुँदैन कम्पन बिना ध्वनि निस्किँदै निस्किँदैन ध्वनि निस्किनुको मेन कारण भनेको कम्पन हुनु हो हाम्रो रुद्र घन्टी के हुन्छ त कम्पन हुन्छ है यो भएर हाम्रो ध्वनि निस्किन्छ के अनुभव गर्छौ भनेर भनेको छ के हातले कम्पन भएको अनुभव गर्यो हो किन नगर्नु हामीले गर्यौँ तपाईँहरूले एकचोटि विचार गर्नु घाँटीमा हात लगाएर अनि बोल्नु होला यो कम्पन गरेको कुरा तपाईँहरूले थाहा पाउनुहुन्छ है यो कुरा मैले किन भने त यसको परिभाषासँग यो सम्बन्धित भएको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई यो कुरा भनेको है के भनेको छ त ध्वनि एक प्रकारको शक्ति हो जुन वस्तुमा कम्पन हुँदा उत्पन्न हुन्छ अब विभिन्न उदाहरणहरू हामी तल पढ्दै जान्छौँ है यसका स्रोतहरू पढ्नेछौँ यसको के भन्छ ध्वनिका के अरे विभिन्न किसिमका केबाट कसरी प्रयोग हुन्छ अथवा कसरी उत्पन्न हुन्छ त्यो कुरा हामी तल पढ्दै जानेछौँ है यो कुरा तपाईँहरूले बुझ्नुभयो होला ध्वनिको यो कम्पन भनेको के हो भन्ने कुरा है मैले तपाईँहरूलाई यो बुझाइसकेँ बुझेन भने पनि केही छैन तपाईँहरूले हामीलाई यो कुरा भनिदिनु होला है त मैले बुझिनँ भनेर अब चाहिँ हामी अब के गर्छौँ त यसका स्रोतहरूको बारेमा पढ्छौँ ध्वनि के केबाट निस्किन्छ स्रोत भनेको त त्यही त हो नि जेबाट उत्पन्न हुन्छ अथवा जुनबाट निस्किन्छ त्यसलाई हामी के भन्छौँ त के अरे स्रोतहरू भनेर भन्छौँ है ध्वनि के केबाट निस्किन्छ बि, त विभिन्न स्रोतहरू हुन्छ धेरै किसिमका वस्तुहरूबाट ध्वनि निस्किने गर्छ र त्यो कुरा हामी यहाँ पढ्नेछौँ है त ध्वनिका स्रोतहरू अब तपाईँहरूले देख्नुभएको छ तरलमा पनि ध्वनि हुन्छ अनि ग्यासमा पनि ध्वनि हुन्छ अनि ठोसमा पनि ध्वनि निस्किन्छ यो कुरा कसरी तल हामी प्र क्रियाकलाप पनि गर्ने गर्नेछौँ तपाईँहरूको बुकमा दिएको क्रियाकलापहरू नै हामी बुझिनेछौँ है तँ बुझ्दाखेरि हामीले के बुझ्यौँ भने ध्वनि चाहिँ हाम्रो कम्पनबाट उत्पन्न हुन्छ भनेर बुझ्यौँ है कम्पन भनेको विभिन्न वस्तुहरूको कम्पन हुनसक्छ हामीले जस्तै कुनै वस्तुमा आन्दाखेरि जस्तै घन्टी हुन्छ नि स्कुलहरूमा तपाईँहरूलाई देख्नु भएको होला त्यो अथवा मन्दिरमा देख्नुभएको होला त्यसमा हामीले बजार्दाखेरि हान्दाखेरि जति बेलासम्म त्यो कम्पन भइरहेको छ त्यो कम्पन भइरहेको छ त्यति बेलासम्म मात्रै के बस्छ त घन्टी बजिरहेको हुन्छ त्यो भनेको के हो त कम्पन हुँदासम्म ध्वनि निस्किन्छ ध्वनि निस्किने केबाट त कम्पनबाट है यो कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ अब ध्वनिका स्रोतहरू चाहिँ के के हुन् भनेर हामी भन्छौँ है विभिन्न Uh, केरे, का दोनी के अरे विभिन्न प्रकारका वस्तुहरूको कम्पनबाट ध्वनि उत्पत्ति हुन्छ यो कुरा मैले तपाईँहरूलाई भनिसकेँ ठोस तरल वा ग्यास पदार्थको कम्पनबाट ध्वनि उत्पन्न हुन्छ अब यो कुरा हामी पनि हामी डिटेलमा तल विस्तृतमा पढ्नेछौँ है त ठोस तरल वा ग्यास पदार्थको कम्पन भनेको के हो भनेर हामी तल पढ्नेछौँ है त जस्तै हावा चल्दा ध्वनि निस्किन्छ तपाईँहरूले विचार गर्नुभएको छ होला बिस्तारै हावा चल्दा बिस्तारै आवाज आउँछ जोरले हावा चल्दाखेरि के हुन्छ त जोडले के अरे आवाज आउँछ है झरनाको पानीबाट आवाज आउँछ तपाईँहरूले झरना देख्नुभएको छ झरना देख्नुभएको छैन छैन भने पनि केही छैन नदी देख्नुभएको छ होला नदी ब बा, बह्दाखेरि तपाईँहरूले देख्नुभएको होला अथवा सुन्नुभएको होला यो त देख्ने भन्दा पनि सुन्ने कुरा हो है तपाईँहरूले ध्वनि आवाज निस्किन्छ अनि के अरे घन्टी बजाउँदाखेरि कुनै आवाज निस्किन्छ यो कुरा पनि तपाईँहरूलाई मैले भनिसकेको छु ध्वनि उत्पन्न हुन वस्तुमा निरन्तर कम्पन हुनुपर्छ जति बेलासम्म ध्वनि निस्किनु पर्ने हो त्यति बेलासम्म के हुनु पर्यो त कम्पन हुनु पर्यो अनि मात्रै के हुन्छ त ध्वनि निस्किने गर्दछ है अब तपाईँहरूले यो कुरा बुझ्नुभयो यो त बुझ्नुभयो अब ध्वनि हामीले दैनिक जीवनमा धेरैजसो केबाट ध्वनि सुन्ने गर्छौँ भन्ने कुरा तपाईँहरूलाई म बुझाउन गइराखेको छु है यो कुरा अब तपाईँहरूले यो देखिराख्नु भएको छ होला यो के हो त मन्दिरमा हुन्छ यो घन्टी भन्छ यसलाई है यसबाट तपाईँहरूले बजारदाखेरि जति बेलासम्म कम्पन हुन्छ त्यति बेलासम्म मात्रै के हुन्छ धुनी निस्किन्छ मैले भनिसकेको छु त्यस्तै किसिमले तपाईँहरूले सहर बजारको घरतिर देख्नुभएको छ होला यो बेल इलेक्ट्रिक बेल भन्छ यसलाई है डोर बेल अथवा के अरे ढोका बाहिरबाट Uh, कोही मान्छे आयो भने त्यो बजाउँदाखेरि भित्र आवाज निस्किने गर्दछ यो भयो डोर uh, बेल त्यस्तै किसिमले तपाईँहरूले टिभी हेर्नुहुन्छ होला है यो चाहिँ टिभी हो है अहिलेको मोडर्न किसिमको एलइडी टिभी uh, हेर्नुहुन्छ टिभीमा पनि आवाज निस्किन्छ नत्र हेरेर मात्रै त त्यो फोटो हेरेर मात्रै त हामी कुरा बुझ्दैनौँ होला त्यहाँबाट जुन ध्वनि निस्किन्छ त्यसको माध्यमबाट हामीले धेरै कुरा सिक्ने अथवा बुझ्ने गर्दछौँ त्यस्तै किसिमले अब अर्को छ यो मोबाइल मोबाइल फोन त मलाई लाग्छ सबैको घरमा छ है सबैले देखिराख्नु भएको छ घरमा छैन भने पनि तपाईँहरूले यताउति दाई भाइ साथीकोमा देख्नुभएको छ होला यो मोबाइलबाट पनि के हुन्छ त हामी विभिन्न किसिमका सङ्गीतहरू के अरे विभिन्न किसिमका तपाईँहरूले त तप कार्टुनहरू अनि विभिन्न किसिमका भिडियोजहरू हेर्नुहुन्छ होला अथवा गीतहरू सुन्नुहुन्छ होला योबाट के हुन्छ त यहाँबाट पनि ध्वनि निस्किन्छ यो पनि के भयो त टिभी मैले भनिसकेँ तपाईँहरूलाई टिभी हेर्नुहुन्छ त हजुरहरूले अब त्यस्तै किसिमले बिहान दिएर तपाईँहरूले टिभी छैन भने रेडियो हुनसक्छ तपाईँहरूको घरमा रेडियोबाट तपाईँहरूले समाचार सुन्नुहुन्छ होला है यो कुरा पनि यहाँबाट पनि ध्वनि निस्किने गर्छ अब यो तपाईँहरूले के देख्नुभयो त यो यो बिहेहरूमा विभिन्न किसिमका कार्यक्रमहरूमा यो चाहिँ प्रयोग भइराखेको हुन्छ पञ्चै बाजा भन्छ यसलाई चाहिँ है यो बज योहरू बजाउँदाखेरि पनि के हुन्छ त ध्वनि निस्किन्छ पञ्चाय बाजा बजाउँदा त्यस्तै किसिमले तपाईँहरूले विभिन्न किसिमका कन्सर्टहरू देख्नुभएको होला कन्सर्टहरूमा यो ड्रम्स भन्छ है यसलाई यसलाई चाहिँ ड्रम्स भन्छ र यो यहाँबाट पनि ध्वनि निस्किने गर्दछ विभिन्न किसिमका यो साङ्गीतिक कार्यक्रमहरूमा चाहिँ यो प्रयोग भइराखेको हुन्छ है त्यस्तै किसिमले अब तपाईँहरूले गाउँघरतिर विभिन्न किसिमका जात्राहरूमा देख्नुभएको होला यो दमाहरू बजाएको है यहाँबाट पनि के हुन्छ त ध्वनि निस्किन्छ तपाईँहरूलाई मैले यो फोटोहरू किन देखाएको भने तपाईँहरूलाई ध्वनि के केबाट निस्किन्छ भन्ने कुरा अलिकति तपाईँहरूलाई याद होस् भनेर तपाईँहरूलाई अलि मैले बुझाएको है त तपाईँहरूले बुझ्नुभयो होला अब त ध्वनि के केबाट निस्किन्छ ध्वनिको स्रोत भनेको के हो अनि हामीले भनेका छौँ त्यो ध्वनि चाहिँ विभिन्न किसिमका माध्यमहरूबाट मात्र फेरि ध्वनि चाहिँ बिना माध्यम जस्तै कतै तपाईँहरूको हावा छैन र माध्यम शून्य अथवा माध्यम छैन भने त्यहाँ फेरि तपाईँहरूको ध्वनि चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जान सक्दैन तपाईँहरूले यो कुरा बुझिराख्नु है त अब यो कुरा पनि बुझ्नुभयो होला तपाईँहरूले गाउँघरतिरको यो दमा जात्राहरूमा देख्नुभएको होला है यो कुरा पनि तपाईँहरूले अब विभिन्न किसिमका स्रोतहरू भन्यौँ यो कुरा पनि हामीले के गर्यौँ त बुझ्यौँ यो के हो त तपाईँहरूले बुझिसक्नुभयो होला यो गीता गिटार भन्छ है यो के हो त हजुरको यो चाहिँ मादल हजुरहरूले सकभर यो बजाउनु भएको छ होला मादल नभए नि दे भएको छ होला त्यस्तै किसिमले यो के भयो त गिटार गिटार पनि सकभर बजाउनु भएको छ होला बजाउनु भएको छैन भने पनि तपाईँहरूले भएको छ होला के अरे लाइभ भएको छैन भने भिडियोज अथवा विभिन्न किसिमका के अरे भिडियोजहरूमा भनौँ न भिडियोजहरूमै नै देख्नुभएको हुनुपर्छ अब ध्वनिका स्रोतहरू के के भनेर भन्यौँ ठोस तरल र ग्यास पदार्थको कम्पनबाट ध्वनि उत्पन्न हुन्छ हामीले यहाँ भनिसकेका छौँ है त अब यसै अन्तर्गतको अब छ अर्को ध्वनिको तीक्ष्णता भनेको के त पिच अफ साउन्ड यो भनेको के तपाईँहरूलाई के लाग्छ त ध्वनिको तीक्ष्णता भनेको यो भनेको तिखोपन जस्तै तपाईँहरूले घरमा प्लेटहरू होला स्टिलको है त त्यसमा बजाउँदाखेरि तपाईँले हल्का हिसाबले हिर्काउनु होला र कुनै अब सानो काठको टुक्रा अथवा कुनै पेपर अथवा कुनै ठाउँमा तपाईँहरूले त्यही जति एनर्जी लगाएर भनौँ अथवा जति जोडले तपाईँहरूले त्यो स्टिलको ग्ला प्लेट अथवा कुनै भाँडा अथवा कुनै भनौँ न यो स्टिलको सामान अथवा वस्तुमा तपाईँहरूले हिर्काउनु भयो त्यत्तिकै शक्तिले अथवा त्यत्तिकै जोडसँग तपाईँहरूले के अरे कुनै काठको वस्तु अथवा अधा अधातु धातुमा बजार्दा र अधातुमा बजार्दाखेरि तपाईँहरूले विचार गर्नुहोला कुनमा बढी आवाज निस्किन्छ किन र किन धातुको तिखोपन अलिक बढी हुने भएकोले त्यसमा अलिकति तिखो आवाज निस्किन्छ र अधातुमा चाहिँ अलिकति तिखो कम तिखोपना कम हुने भएकोले गर्दाखेरि के हुन्छ त ध्वनिको धो ध्वनिको तिखोपना है फेरि तपाईँहरूले अरू कुरा नबुझ्नु के अरे ध्वनिको तिखोपना अधातुमा के हुन्छ त अलिकति कम हुने भएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त त्यसमा अलिकति साउन्ड सानो सुनिन्छ अब यसमा हामीले यो भने मैले तपाईँहरूलाई परिभाषा अघि नै भनिसकेँ ध्वनिको यो चाहिँ तपाईँहरूले नोट गरेर राख्नु होला है तपाईँहरूलाई इक्जाममा सोध्न पनि सक्छ ध्वनिको तीक्ष्णता भनेको के हो भनेर सोध्यो भने तपाईँहरूले यो कुरा लेख्नुपर्ने हुन्छ है त ध्वनिको तिखोपनलाई हामी के भन्छौँ त तीक्ष्णता भनेर भन्छौँ अथवा ध्वनिको तिखोपनलाई तिखोपनलाई तीक्ष्णता भनिन्छ भनेर बुझौँ है अब यसमा हामीले यो ध्वनिको तीक्ष्णता कसरी बुझिने भने मैले धेरै कुरा भनिसकेको छु र अब तपाईँको बुकमा भएको कुरा पनि तपाईँहरूलाई बुझाउँछु है त मैले वस्तुको कम्पन अनुसार त्यसबाट निस्कने ध्वनि पनि फरक हुन्छ त्यो कुरा मैले के भने त धातु र अधातुको कुरा गरेर तपाईँहरूलाई मैले भनिसकेको छु वस्तुको कम्पन अनुसार त्यसबाट निस्कने ध्वनि पनि फरक हुन्छ त्यो कुरा मैले भनिसकेको छु कुनै स्रोतबाट निस्कने ध्वनि तिखो हुन्छ भने कुनै स्रोतबाट निस्कने ध्वनि के हुन्छ त तिखो हुँदैन त्यति धेरै तिखो हुँदैन त्यो भनेको के हो त त्यो ध्वनिको तीक्ष्णताको आधारमा भएको है धातुबाट निस्कने ध्वनि बढी तिखो हुन्छ यो कुरा मैले हजुरहरूलाई अघि नै भनिसकेँ है त बढी तिखो हुन्छ अनि अधाधुबाट निस्कने ध्वनि कम्तीको हुन्छ यो कुरा तपाईँहरूले बुझ्नुभयो नि तपाईँहरूले प्रयोग गरेर पनि हेर्न सक्नुहुन्छ अघि मैले भनेकै कुनै स्टिलको उसमा हल्कासँग हिर्काएर र त्यही हिसाबले अर्को कुनै काठहरूमा त्यसमा हिर्काउँदाखेरि तपाईँहरूले बुझ्नुहुन्छ यो कुरा मजाले बुझ्नुहुन्छ तपाईँहरूले प्रयोग पनि गरिसक्नु भएको होला तर त्यति कुरा तपाईँहरूले ध्यान नदिनु भएको हुनसक्छ है त्यो कुरा तपाईँहरूलाई एकचोटि प्रयोग गरेर हेर्नु होला त्यो कुरा तपाईँहरूले बुझ्नुहुन्छ है त त्यस्तै कडा वस्तुबाट निस्कने ध्वनि नरम वस्तुबाट निस्कने ध्वनि ध्वनिभन्दा तिखो हुन्छ यो कुरा पनि तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ है त जस्तै कपडा हुन्छ नि हामीले कपडामा हिर्काउँदाखेरि र काठमा हिर्काउँदा काठ चाहिँ कडा वस्तु भयो कपडा चाहिँ नरम वस्तु भयो कपडामा हिर्काउँदा र काठमा हिर्काउँदा तपाईँहरूले त्यही एक एकै नाचको बलले तपाईँहरूले हिर्काउनु होला र अनि चेक गर्नु हो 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 होला रा, हो के अरे कस्तो फरक पाउनुहुन्छ अनि तपाईँहरूले होला है त यो कुरा पनि तपाईँहरूले भयो ध्वनिको तीक्ष्ता बुझ्नुपर्ने यति हो तपाईँहरूले हजुरहरूले है ध्वनिको तिखोपना भनेको ध्वनिको तीक्ष्णता हो यो पनि नोट गरेर राखिराख्नु होला है त अब हामी यसपछि के पढ्छौँ त ध्वनिको उच्चता अब तीक्ष्ता पढ्यौँ र उच्चता अब पढ्छौँ ध्वनिको उच्चता अथवा लाउडनेस अफ साउन्ड लाउडनेस अफ साउन्ड भनेको के तपाईँहरू जस्तै म बिस्तारै भोलि अलिकति बिस्तारै सुनियो है अब म जोडले बोल्छु अलिकति जोडले बोलियो है अलि ठुलो आवाज सुनियो तपाईँहरूले तपाईँहरूले जस्तै नजिकमा मान्छे छ भने बिस्तारै बोल्नुहुन्छ अनि कतै टाढाको मान्छे बोलाउनु पर्यो भने के के गर्नुहुन्छ त अलि जोडले बोलाउनुहुन्छ र अनि के हुन्छ त बिस्तारै तपाईँहरूले नजिकमा भएको मान्छेको जस्तै तपाईँहरूले टाढाको मान्छेसँग यदि बोलाउन खोज्यो भने सुन्छ त सुन्दै सुन्दैन नि तपाईँहरूले जति एनर्जी अथवा जति शक्ति लगाएर बोल्नुहुन्छ त्यति नै टाढासम्म के हुन्छ त तपाईँहरूको ध्वनि पुग्ने गर्दछ यो भनेको के हो त ध्वनिको उच्चता है हामीले जो ठुलो आवाज निकाल्न अलिक बढी शक्ति प्रयोग गर्नुपर्छ अनि थोरै ध्वनि निकाल्न चाहिँ अलिकति थोरै शक्ति हामीले के गर्नुपर्ने हुन्छ त प्रयोग गर्नुपर्ने हुन्छ अब तपाईँहरूले बुझ्नुभयो होला ठुलो आवाज भनेको के भयो त अलि टाढासम्म सुनिन्छ र सानो आवाज के हुन्छ अलि नजिकसम्म सुनिन्छ त्यही कुरा हो अनि ठुलो आवाज निकाल्न हामीलाई के हुन्छ ध्वनि निकाल्न आवाज भन्नाले आवा। है सरी एउटै कुरा हो दुइटै के अरे ध्वनि निकाल्दाखेरि अलिक चोड नै बोल्यो भने अलि बढी निस्किन्छ अलि बिस्तारै बोल्यो भने अलि कम निस्किन्छ यो कुरा तपाईँहरूले प्रयोग गरिसक्नु भएको अथवा गरिराख्नु भएको त्यो कुरा चाहिँ तपाईँहरूले थाहा छ है यो कुरा तपाईँहरूले एकचोटि प्रयोग गर्नु पनि सक्नुहुन्छ है त अनि अब तपाईँहरूको बुकमा के दिएको छ त्यो कुरा बुझौँ है त ठुलो वा चर्को आवाजलाई उच्च र सानो आवाजलाई निम्न ध्वनि भनिन्छ के बुझ्यौँ त हामीले ठुलो वा चर्को आवाजलाई उच्च ध्वनि तपाईँहरूलाई यो क्वेसन पनि सोध्न सक्छ है उच्च ध्वनि भनेको के हो भनेर ठुलो वा चर्को आवाज भनेको के हो त उच्च ध्वनि ठुलो वा चर्को आवाजलाई हामी के भन्छौँ उच्च ध्वनि भनेर भन्छौँ है अनि सानो आवाजलाई हामी के भन्छौँ त निम्न ध्वनि तपाईँहरूलाई सोध्न सक्छ यो कुरा पनि तपाईँहरूले याद राखिराख्नु है नोट गरेर राखिराख्नु पढिराख्नु होला है तपाईँहरूलाई इक्जाममा सोध्न सक्छ यो कुरा ठुलो आवाज भनेको उच्च ध्वनि भयो सानो आवाज भनेको के भयो त निम्न ध्वनि यति त हो यसमा बुझ्नु पर्ने है यो कुरा तपाईँहरूलाई ध्यान दिएर सुन्नु होला है त ठुलो स्वरले बोल्दा निस्किने आवाजको उच्चता बढी हुन्छ यो कुरा मैले भनिसकेँ हजुरहरूलाई है, है सानो स्वरमा बोल्दा निस्किने आवाजको उच्चता कम हुन्छ यो कुरा पनि मैले तपाईँहरूलाई भनिसकेको छु है अघि नै भनिसकेँ तपाईँहरूले बिस्तारै बोल्दा अलिकति टाढासम्म मात्रै सुन्नुहुन्छ जोडले बोल्दा अलिकति अझै धेरै टाढासम्म सुन्नुहुन्छ त्यो भनेको के हो त त्यसको उच्चतामा भर पर्ने कुरा हो है आवाज निकाल्दा जति धेरै शक्ति लगाए त्यति नै आवाजको उच्चता बढी हुन्छ त्यो कुरा पनि मैले भनिसकेको छु तपाईँहरूले जति शक्तिका साथ बोल्नुहुन्छ अथवा जोडले बोल्नुहुन्छ त्यति टाढासम्म अथवा त्यति ठुलो आवाज अथवा ध्वनि निस्किने गर्दछ है यो कुरा पनि हजुरले बुझ्नुभयो अब तरङ्ग तरङ्ग भने के अथवा वेब भनेको के त तपाईँहरूले तलाउ त देख्नुभएको होला पोखरी अथवा तलाउ अलिकति नदीमा पनि अलिकति जानेर अलिक पानी जमेको छ त्यहाँनिर गएर तपाईँहरूले ढुङ्गा हान्नु होला सानो ढुङ्गा त्यो पानीमा खसाल्नु होला अनि के हुन्छ तपाईँहरूले आफै विचार गर्नु होला के हुन्छ त त्यहाँ तरङ्ग उत्पन्न भएर के हुन्छ फैलिन्छ त्यो तरङ्गहरू के हुने गर्छ ए फैलिएर जाने गर्दछ तपाईँहरूले पोखरीमा गएर विचार गर्न सक्नुहुन्छ त्यस्तै किसिमले हामीले बोल्दाखेरि त्यस्तै किसिमले हाम्रो के हुन्छ त हावामा तरङ्ग उत्पन्न हुन्छ र हाम्रो ध्वनि चाहिँ के हुन्छ त चारैतिर फैलिएर जाने गर्दछ त्यो तरङ्गको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त ध्वनि फैलिने गर्छ है गर त्यो जस्तै पानीमा त्यो तरङ्ग निस्किन्छ त्यस्तै हावामा पनि त्यो के अरे तरङ्ग निस्किने गर्छ फेरि हावा त हामीले देख्दै देख्दैनौँ नि त्यो त हामीले फिल गर्ने अथवा अनुभव गर्छौँ हावा है त्यसमा चाहिँ के हुन्छ निश त ध्वनि हावाको माध्यमबाटै फैलिने गर्छ त्यस्तै किसिमले अब तपाईँहरूको बुकमा के दिएको छ त्यो कुरा पनि तपाईँलाई म बुझाउँछु है त तरङ्ग वेभ ध्वनि प्रसारण हुन माध्यमको आवश्यकता पर्छ यो कुरा त मैले भनिसकेँ तपाईँहरूलाई जहाँ तपाईँहरूको हावा छैन अथवा कुनै माध्यम छैन भने त्यहाँ ध्वनि कहिले पनि प्रसारण हुँदैन यो कुरा बुझ्नु होला हावा नभएको ठाउँमा जस्तै पृथ्वीको सतहमा हाम्रो यो हामी पृथ्वीमा छौँ हामी यो पृथ्वीमा चाहिँ आवाज निकाल्दाखेरि हामीले एक ठाउँबाट अर्को ठाउँमा सुन्छौँ भने यही आवाज हामीले चन्द्रमामा निकाले चन्द्रमामा हावा छैन र चन्द्रमामा गएर हा निकाल्यौँ भने त्यहाँ हामी यहाँबाट अलि पर पनि सुन्दैनौँ किन त्यहाँ ध्वनि प्रसारण हुनलाई माध्यम छैन कुनै माध्यम छैन भने त्यहाँ प्रसारण हुँदै हुँदैन था था। यो कुरा पनि तपाईँहरू बुझिराख्नु है त हावाको माध्यमबाट चाहिँ हाम्रो ध्वनि प्रसारण हुने गर्दछ यो कुरा अब तपाईँहरूले बुझ्नुभयो होला सामान्य अवस्थामा ध्वनि हावाको माध्यमबाट प्रसारण हुन्छ यो कुरा पनि तपाईँहरूलाई मैले भनिसकेको छु सामान्य अवस्थामा चाहिँ नर्मली भनौँ न हामीले प्रयोग विशेष गर्दाखेरि यो चाहिँ विशेष किसिमले ध्वनि चाहिँ हावाकै माध्यमबाट प्रसारण भइरहेको हुन्छ यसको प्रयोग पनि धेरै नै हाम्रो म्याक्सिमम हुन्छ है त धेरै जसो ध्वनि तरल वा ध्वनि तरल वा ठोसको माध्यमबाट पनि प्रसारण हुन्छ यो कुरा पनि तपाईँहरूलाई मैले भनेको छु र भन्ने पनि छु अझै तल धेरै पढ्दैछौँ हामी यसको बारेमा है त तरल वा ठोसको माध्यमबाट पनि प्रसारण हुन्छ ध्वनि उत्पत्ति हुँदा यसका तरङ्गहरू उत्पत्ति हुन्छ मैले अघि नै भने नि ध्वनि जस्तो पानीमा ढुङ्गा हाँदाखेरि जसरी तरङ्ग निस्किन्छ नि ध्वनि निस्किँदा पनि त्यस्तै किसिमका तरङ्गहरू उत्पन्न हुने गर्दछन् है त यो कुरा तपाईँहरूले बुझिराख्नु है ध्वनि लङ्गिच्युडनल यो तरङ्गहरू चाहिँ लङ्गिच्युडनल र ट्रान्सभर्स किसिमको हुन्छ है जुन पानीमा निस्किन्छ त्यो चाहिँ ट्रान्सभर्स तरङ्ग है ट्रान्सभर्स वेभ भनेर भन्छ र दुई किसिमको हुन्छ फेरि तरङ्ग चाहिँ लङ्गिच्युडनल एउटा यो भयो र अर्को के भयो त ट्रान्सभर्स भन्ने चाहिँ अर्को तपाईँहरूको वेभ भयो है त अब यो कुरा पनि तपाईँहरूले बुझ्नुभयो होला ध्वनि चाहिँ लङ्गी चिडनल तरङ्गको रूपमा प्रसाण हुन्छ है ध्वनि कुन तरङ्गको आधारमा प्रसाण हुन्छ भनेर पनि तपाईँहरूलाई सोध्न सक्छ तपाईँहरूको इक्जाममा झुक्काउनलाई हजुरहरूलाई है त्यतिखेर चाहिँ तपाईँहरूले यो कुरा चाहिँ बुझिराख्नुपर्छ है त लङ्गीचिडल तरङ्गको रूपमा प्रसाण हुन्छ भन्ने कुरा तपाईँहरूलाई बुझिराख्नु पर्छ है त यो कुरा हजुरहरूले बुझ्नुभयो होला है बुझ्नु भएको छैन भने पनि तपाईँहरूले हामीलाई भन्नु होला हामी तपाईँहरूलाई एकदम मजासँग बुझाउनेछु है त भाइ बहिनीहरू अब हाम अब हामी के पढ्छौँ त ध्वनिको प्रसारण अथवा फोरफागेसन अफ साउन्ड ध्वनिको प्रसारण हामी पढ्नेछौँ है त अब चाहिँ अब हामी चाहिँ ध्वनिको प्रसारण अथवा प्रोपेसन अफ साउन्ड बुझ्नुभन्दा अगाडि मैले एक एक दुईवटा क्रियाकलापहरू तपाईँहरूको बुकमा भएको चाहिँ बुझाइहालेँ है त हजुरहरूलाई अब यता छ एउटा तपाईँहरूलाई दिएको क्रियाकलाप हो है तपाईँहरूले गर्नुपर्ने स्कुलमा अथवा तपाईँहरूले घरमा पनि गर्न सक्नुहुन्छ यो क्रियाकलाप एकमा छ एउटा स्टिलको गिलास वा कचौरा टेबलमा राख भनेर भन्यो वाने। है तपाईँहरूको घरमा होला स्टिलको ग्लास अथवा कचौरा र गिलासको किनारामा सिसा कलमले ठोक बिस्तारै हान्नु है त्यसमा ध्वनि निस्कन्छ ध्वनि आइरहेको गिलास हातले समाउँदा तिमी के महसुस गर त्यो थुप्रो थ्रो थ्रु काँप्या जस्तो हुन्छ नि त्यतिखेर तपाईँहरूले झप्प अथवा ग्लासलाई समात्नु त्यतिखेर के हुन्छ त ध्वनि बन्द हुन्छ त्यो <tot> किन हुन्छ त हामीले च्यार्दाखेरि त्यसको कम्पन बन्द हुन्छ कम्पन बन्द हुँदा के हुन्छ त ध्वनि पनि बन्द हुन्छ यो भन्न खोजेको है तपाईँबाट हातले समाउने बित्तिकै ध्वनि निस्किन पनि बन्द हुन्छ किन भनेर सोच्छ है यसरी नै अब यो कुरा मैले भनिसकेँ किन हुन्छ त त्यसको कम्पन बन्द हुन्छ अनि ध्वनि पनि के हुन्छ त बन्द हुने गर्छ यो कुरा तपाईँहरूलाई मैले भनिसकेँ है त यसरी नै विद्यालयको घन्टी बजाएर हेर तपाईँहरूको विद्यालयमा घन्टी छ होला त्यो बजाएर हेर्नु होइन घन्टी कम्पन भएर ध्वनि निस्कन्छ र जब त्यो कम्पन रोकिएपछि ध्वनि पनि के हुन्छ त निस्किन बन्द हुन्छ ध्वनि निस्किँदैन यो कुरा बुझ्नु पऱ्यो है त यो कुरा तपाईँहरूलाई बुझाउनुको लागि मात्रै भन्दै है त यो त तपाईँहरूले त्यहाँ गरी स्कुल अथवा घरमा जहाँसुकै पनि गर्न सक्नुहुन्छ यो कुराहरू त है कम्पन हुने जुनसुकै वस्तुलाई ध्वनिको स्रोत भनिन्छ है ध्वनिको स्रोत भनेको के हो यो कुरा पनि तपाईँहरूले एकदमै याद गरिराख्नु है कम्पन हुने जुनसुकै वसलाई ध्वनिको स्रोत भनेर भनिन्छ यो कुरा तपाईँहरूले आफै गर्न सक्नुहुन्छ है त गिटार बजाउँदा मादल बजाउँदा निम्नलिखित क्रियाहरूमा ध्वनि कसरी निस्कन्छ भन्न सक्छौँ भनेर भन्यो तपाईँहरूले त्यहाँ सुन्दै भन्दै गर्नु होला है त मादल बजाउँदा घन्टी बजाउँदा अनि डम्फू बजाउँदा गिटार बजाउँदा कस्तो किसिमको ध्वनि निस्कन्छ त्यो कुरा पनि तपाईँहरूले भन्न सक्नुहुन्छ अब एउटा कुरा के थियो भने अर्को क्रियाकलाप पनि गरौँ ध्वनिको तीक्ष्णता सम्बन्धी हाम्रो थियो है ध्वनिको तीक्ष्णता सम्बन्धीको एउटा हामीसँग अर्को क्रियाकलाप यहाँ दिएको छ है क्रियाकलाप तिनमा दिएको छ त ध्वनिको तिखोपन कसरी पत्ता लगाउने भन्ने कुरा है त यसमा छ क्रियाकलाप तिनमा दिएको छ तपाईँहरूलाई निम्नावसार वस्तुको जोडी सङ्कलन गरी ध्वनि निकालेर हेर कुन वस्तुबाट आउने ध्वनिको तीक्ष्णता बढी छ त्यो लेख्ने यहाँ तपाईँहरूलाई भनेको छ है कस्तो कस्तो वस्तुबाट निस्कने ध्वनि बढी तीक्ष्ण हुन्छ भने ले निष्कर्ष लेख भनेर भने है त यो स्टिल र प्लास्टिकको गिलास त्यसमा पनि चेक गर्नु एकचोटि स्टिलको ग्लासमा ठोकेर हेर्नु अनि त्यही शक्ति अथवा त्यत्तिकै बल लगाएर प्लास्टिकको ग्लासमा ठोकेरनमा बढी ती टिको पनि कुनको बढी हुन्छ गिटारको मोटो र मसिनो तार दुवै तन्काएर हेर्नु तन्काएर चेक गर्ने है गिटार छ भने नत्र सबभन्दा सजिलो यही छ ग्ला स्टिल र र प्लास्टिकको ग्लास गिटारको एउटै तार तन्काउँदा र नतन्काउँदा के फरक पाउनुभयो त्यो कुरा पनि बुझ्दै गर्नु मादलको दुईतिरको भाग एकतिर सानो हुन्छ एकतिर ठुलो हुन्छ नि दुइटै बजाएर हेर्नु के फरक पाउनुहुन्छ त्यस्तै किसिमले केटा र केटीको ध्वनि तपाईँहरूले हेर्नुभएको छ होला केटाको भन्दा केटीको ध्वनिको तिखो पनि बढी हुन्छ है यो कुरा पनि हजुरहरूले पर्ने हुन्छ अब चाहिँ हामी बुझ्छौँ के बुझ्छौँ त ध्वनि कसरी प्रसारण हुन्छ अथवा प्रोफोकेसन अफ साउन्ड यो कुरा पनि हामी बुझ्छौँ है हामीले बोल्दाखेरि मैले अघि नै भने हामीले बोल्दाखेरि ध्वनि कसरी हाम्रो कानसम्म आइपुग्छ त कसरी आउँछ भन्दाखेरि ध्वनिको माध्यमबाट हाम्रो कानसम्म आइपुग्ने गर्दछ है त यो कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है यो चाहिँ के हुन्छ त तरङ्गको रूपमा प्रसारण हुन्छ र यो चारैतिर तरङ्ग निस्किन्छ र त्यही भएर चारैतिर हामीले बोलेको कुरा सुनिने गर्दछ है त यो कुरा पनि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ अब म तपाईँहरूलाई तपाईँहरूको बुकमा कसरी दिएको छ यो कुरा बुझाउँछु हजुरहरूलाई है त कुनै स्रोतबाट उत्पत्ति भएको ध्वनि हावाको माध्यमबाट हाम्रो कानसम्म आइपुग्छ यो कुरा त मैले भनिसकेँ हजुरहरूलाई ए, ए हावाको माध्यमबाट कुनै पनि ध्वनि हावाको माध्यमबाट हाम्रो कानसम्म मा आइपुग्छ हावामा प्रसाण हुने ध्वनि पनि तरङ्गकै रूपमा प्रसाण हुन्छ यो पनि के हुन्छ त तरङ्गको आधारमा तरङ थ्रो तरङ्गबाट नै के हुन्छ त तपाईँहरूको प्रसाण हुन्छ है त पानीमा जसरी सबैतिर तरङ्ग प्रसाण हुन्छ पानीमा जस्तै के हुन्छ त पानीमा जस्तै प्रसा हुन्छ है त यो पनि चारैतिर हावामा ध्वनि प्रसाण हुँदा यसको बेग तिन सय बत्तिस मिटर प्रति सेकेन्ड यो भनेको के त तिन सय बत्तिस मिटर प्रति सेकेन्ड भनेर के तपाईँहरूले के बुझ्नु भयो यो कुरा तपाईँहरूलाई म बुझाउँछु है त यो भनेको हावामा ध्वनि प्रसाण हुँदाखेरि एक सेकेन्डमा तिन सय से बत्तिस मिटर दुरी पार गर्छ भनेको है यो कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ तपाईँहरूलाई यो क्वेसन सोध्न पनि सक्छ यो कुरा तपाईँहरूले याद राखिराख्नु है हावामा ध्वनिको प्रसारण बेग कति हुन्छ भनेर सोध्न सक्छ अथवा कति वेगको आधारमा तपाईँहरूको प्रसाण हुन्छ ध्वनि हावामा यो कुरा तपाईँहरूले पर्ने हुन्छ है यो कुरा तिन सय बत्तिस मिटर प्रति सेकेन्ड भनेको के हो त एक सेकेन्डमा तिन सय बत्तिस मिटर दुरी पार गर्छ भन्न खोजेको है अर्थात् ध्वनिले प्रति सेकेन्ड तिन सय बत्तिस मिटर दुरी पार गर्दछ यो त तपाईँहरूलाई मैले बुझाइसकेँ अब पानीमा ध्वनिको बेग कति हुँदो रहेछ त तपाईँहरूको चौध सय पचासदेखि पन्ध्र सय मिटर प्रति सेकेन्ड यो भनेको के को त पानीमा चाहिँ ध्वनिले एक सेकेन्डमा चौध सय से पचासदेखि पन्ध्र सय मिटर दुरी पार गर्छ लगभग डेढ किलोमिटर दुरी पार गर्छ भन्ने कुरा आयो है यो कुरा हजुरहरूले बुझ्नुभयो होला चौध सय पचासदेखि पन्ध्र सय मिटर प्रति सेकेन्ड हुन्छ भनेर भन्यो है पानीमा चाहिँ हावामा भन्दा छिटो ध्वनि प्रसारण हुँदो रहेछ यो कुरा हजुरहरूले बुझ्नुभयो होला कसरी ध्वनि हावाको माध्यमबाट चाहिँ हाम्रो यहाँ प्रसारण म्याक्सिमम् प्रसारण हुने गर्दछ है धेरै जसो अब माध्यम अघि हामीले भनेको थियौँ ग्यास ठोस र तरल तिनवटा माध्यमबाट चाहिँ हाम्रो ध्वनि प्रसारण हुने गर्दछ भनेर भन्यौँ ग्यास भनेको के भयो त हावा भयो ठोस भनेको विभिन्न वस्तुहरू जस्तै अघि हामीले तपाईँहरूले देख्नु भएको छ गाउँ घरतिर फ्लामको पाइपहरू अथवा कुनै काठको टेबलहरू त्यसमा तपाईँहरूलाई त्यसको प्रयोग पनि तपाईँहरूको बुकबाटै म एकचोटि हजुरहरूलाई बुझाउनेछु कसरी गर्ने भनेर है त यो कुरा तपाईँहरूले ध्यान दिएर सुन्नु होला है माध्यम ध्वनि प्रसाण हुन पदार्थको माध्यम आवश्यक पर्दछ भनेको माध्यम बिना त मैले अघि नै भने नि माध्यम जस्तै हावा हुन्थेन भने हाम्रो यहाँ हामीले यहाँ बोलेको उता सुन्ने कुनै चान्स नै थिएन हामी कुनै पनि हालतमा सुन्थेनौँ यो के त हावाको माध्यमबाट त्यहाँ पुगेको हो नि त माध्यम भनेको के हो त हावा हो हाम्रो यहाँबाट त्यहाँ पुग्ने पुऱ्याउने हाम्रो ध्वनिलाई के केले गरेको त काम ध्वनिले गर्यो त्यो भनेको के हो त माध्यम जसबाट प्रसारण हुन्छ त्यसलाई हामी के भन्छौँ माध्यम भनेर भन्छौँ है कुनै पदार्थ नभएको शून्य ठाउँमा ध्वनि प्रसारण हुन सक्दैन यो कुरा मैले अघि नै हजुरहरूलाई भनिसकेँ है त कुनै पदार्थ नभएको शून्य ठाउँबाट जस्तै हावा पनि नभएको ठाउँमा चाहिँ जस्तै अघि हामीले चन्द्रमाको कुरा गरेका थियौँ त्यहाँ चाहिँ के हुन्छ त ध्वनि प्रसारण हुँदैन हावा नै हुँदैन माध्यमै हुँदैन भने त्यो केहीबाट जाने भन्ने कुरा हुन्छ है त्यो कुरा तपाईँले बुझ्नुभयो ध्वनि प्रसारण हुन ठोस तरल वा ग्यास माध्यमको आवश्यकता पर्छ यो तिनवटा मध्ये कुनै एउटा माध्यम हामीलाई आवश्यक पर्दछ है त प्रसारण हुनुको लागि अब हामी यो तिनटा मध्ये एक एक गरेर सबैको बारेमा बुझिनेछौँ है ग्यास ग्यास हामीले अघि नै भन्यौँ हावा हावामा के के हुन्छ त विभिन्न किसिमका सबभन्दा धेरै नाइट्रोजन त्यसपछि अक्सिजन हुन्छ त्यस्तै किसिमले कार्बन डाइअक्साइडहरू हुन्छ अन्य अन्य ग्यासहरू पनि हावामा हुने गर्दछ जस्तै के भयो त ग्यास, ग्यास भयो है त मु, यो कुरा अब तपाईँहरूको बुकबाटै म हजुरहरूलाई बुझाउँछु है त यता हेर्नु हावामा मुख्य है यहाँनिर मुख्य हो यो अलिकति मिस्टेक भएको छ मुख्य रूपले नाइट्रोजन र अक्सिजन ग्यास हुन्छ तपाईँहरूलाई थाहा छ नाइट्रोजन अठहत्तर प्रतिशत र अक्सिजन लगभग एक्काइस प्रतिशत हुने गर्दछ हावामा हुन्छ हुने गर्दछ भन्दा पनि हुन्छ हावामा केही कार्बन डाइअक्साइड हुन्छ थोरै मात्रामा कार्बन डाइअक्साइड पनि हुने गर्छ हाम्रो वरिपरि हावाले भरिएको छ यो कुरा त तपाईँहरूले देखिराख्नु भएको छ हावाबिना त हामी बाँच्नु पनि सक्दैनौँ हामीलाई सेकेन्ड सेकेन्डमा हावाको आवश्यकता पर्छ हावा बिना त के को ध्वनिको कुरा हामी बाँच्न पनि सक्दैनौँ है ध्वनि प्रसा हुन हावा चाहिन्छ र हाम्रो वरिपरि हावाले बरिएको छ है त्यसैले कुनै स्रोतबाट उत्पत्ति भएको ध्वनि हावाको माध्यम भएर जान्छ यो कुरा त तपाईँहरूलाई धेरै पटक भनिसके हावाको माध्यम भएर चाहिँ के हुन्छ त प्रसारण हुने गर्दछ ध्वनि चाहिँ हावा नभएको स्थानमा ध्वनि प्रसारण हुन सक्दैन यो कुरा पनि मैले धेरैचोटि भनिसकेँ हजुरहरूले बुझिसक्नु भएको छ होला बुझ्नु भएको छैन भने पनि तपाईँहरूले हामीलाई भनिदिनु होला है त तपाईँहरूले कसरी बुझ्नु भएन के बुझ्नु भएन त्यो चाहिँ हामी तपाईँहरूलाई क्लियर पारिनेछौँ है चन्द्रमाको सतहमा हावा छैन त्यसैले पृथ्वीमा जस्तै ध्वनि प्रसारण हुन सक्दैन यो कुरा मैले अघि नै माथि नै भनिसकेको छु हजुरहरूलाई है यो कुरा पनि हजुरहरूले त्यहाँ हावा नभएकोले माध्यम नभएकोले एक ठाउँबाट अर्को ठाउँमा हामीले यहाँनिर बोलेर त्यहाँनिर सुन् सुन्न सक्दैन यो कुरा तपाईँहरूलाई भयो है त अब यसमा अर्को आउँछ तरल है त तरल पदार्थबाट हामीले कसरी ध्वनि प्रसारण हुन्छ भन्ने कुरा पनि हामी यहाँ पढ्छौँ है त तपाईँहरूले अघि झरनाको कुरा गऱ्यौँ झरनाबाट आवाज निस्किन्छ है नदीमा पनि आवाज निस्किन्छ र यो कसरी प्रसारण हुन्छ पानीभित्र कसरी प्रसारण हुन्छ यो कुरा पनि हामी एकचोटि यो क्रियाकलाप गरेर हेरौँला है हेरौँला भन्दाखेरि त्यो बुझाउँला हजुरलाई म ग्यास जस्तै तरल पदार्थको माध्यमबाट पनि धोजुनीको प्रसारण हुन्छ हुनसक्छ यो कुरा तपाईँहरूले एउटा सानो क्रियाकलाप गरेर यहीँ एरा दिएको छ है हजुरहरूलाई उदाहरणका लागि पानीभित्र घन्टी डुबाएर बजाउँदा घन्टीको आवाज सुनिन्छ यो कुरा तपाईँहरूले गर्न सक्नुहुन्छ पानीभित्रको ऊ गरेर है त पानीमा रहने विभिन्न जनावर जस्तै वेल डल्फिन आदिले निकालेको ध्वनि पानीको माध्यमबाट जाने गर्छ वेलहरू अनि डल्फिनहरूले निकाल्ने आवाज चाहिँ पानी भएको पानीभित्र बस्छ नि त यिनीहरू त जस्तै माछाहरूले पनि गर्छ होला कम्युनिकेसन कुराकानी त्यो के के थ्रो के भएर जान्छ त तपाईँहरूको हावाको माध्यम सरी एक्सट्रिमली सरी के अरे पानीको माध्यमबाट त्यो प्रसारण हुने गर्छ है यसमा तपाईँहरूले बुझ्नुपर्ने ध्वनि चाहिँ पानीको के अरे तरल पदार्थको माध्यमबाट पनि प्रसारण हुन्छ भन्ने कुरा हो है यो कुरा हजुरहरूले बुझ्नुभयो अब त्यस्तै किसिमले अर्को ठोस ठोसमा चाहिँ तपाईँहरूले म एउटा अर्को के uh, अरे uh, क्रियाकलाप गराउँला है ठोस पदार्थको माध्यमबाट पनि ध्वनिको प्रसारण हुन्छ यो कुरा तपाईँहरूले अहिले एकछिन तपाईँहरूलाई म भन्छु त्यो क्रियाकलाप गरेर ठोस माध्यमबाट ध्वनि प्रसारण हुन्छ भने निम्नलिखित क्रियाकलाप गरेर थाहा पाउन सकिन्छ यो कुरा म हजुरहरूलाई के अरे यो क्रियाकलाप गराइहाल्छु है त <laughs> यो यहाँ छ अब त्यो सम्बन्धी क्रियाकलाप है त यो क्रियाकलापमा क्रियाकलाप गर्न दुईजना विद्यार्थी सहभागी हुनुपर्छ दुईजना चाहियो नि त है दुईजना किन चाहियो भने टेबलमा यो हामी टेबलमा गर्दैछौँ अथवा डेस्कमा गर्दैछौँ एकजनाले डेस्कको एक, एक छेउमा आफ्नो कान थाप कान अड्यो कानले यसरी टेबलमा राख्ने अनि अर्को विद्यार्थीले डेस्कको अर्को छेउमा सिसा कलमले हल्का लेखे जस्तो गरेर केर्ने अथवा हल्का ठोक्ने त्यसमा अलिकति हान्ने तर बाहिरबाटै सुनिने किसिमले नहोस् कि त्यसमा हल्का नसुनिने किसिमले बाहिर नसुनिने किसिमले तपाईँहरूले हल्का किसिमले ठोक्नुपर्ने हुन्छ र पहिलोपल्ट डेस्कमा कान थापे र अर्कोपल्ट डेस्कमा कान नथापिकनै का ध्वनि सुन्ने त्यो कुरा तपाईँहरूले त्यो गर्न सक्नुहुन्छ कुन अवस्थामा कानबाट बढी ध्वनि सुनियो सोधा तपाईँहरूको बिस्तारै हान्ने अनि उता कान थापेर सुनियो अथवा कान नथापिकनै तपाईँहरूको अलिकति ठुलो साउन्ड के गर्दाखेरि सुनियो त्यो कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है त अनि डेस्कमा अडेको कानबाट बढी स्पष्ट रूपमा ध्वनि सुनिन्छ डेस्कमा कान नराखिकन कान सुन्दा कानबाट कम सुनिन्छ यो कुरो पनि हजुरहरूले गर्न सक्नुहुन्छ है त यसबाट हामी के निष्कर्षमा पुग्न सक्छौँ भने ठोस पदार्थको माध्यमबाट पनि ध्वनि प्रसारण हुन्छ भन्ने कुरा यदि त्यो डेस्कमा हामीले हान्दाखेरि त्यो ठोस डेस्क भनेको के हो त ठोस वस्तु हो नि त त्यो कडा हुन्छ त्यसबाट यदि त्यो ध्वनि जान्थेन भने हाम्रो त्यहाँ थापेको कान ले चाहिँ त्यहाँ सुन्न नपर्ने हो है त्यो गर्दा के भयो त ठोसबाट पनि ध्वनि प्रसारण हुन्छ भन्ने कुरा यहाँ हामीले बुझ्यौँ ग्यासबाट ग्यासबाट भन्दा ठोस माध्यमबाट ध्वनि छिटो प्रसारण हुन्छ यो कुरा पनि हामीले बुझ्यौँ है त ग्यासको भन्दा छिटो चाहिँ ठोसको माध्यमबाट चाहिँ ध्वनि प्रसारण हुने गर्छ अब यो कुरा हामीले बुझिसक्यौँ है कसरी यो क्रियाकलाप पनि हामीले बुझ्यौँ यो जुन भनेको छ है अब चाहिँ हामीले यहाँ के के पढ्यौँ भन्ने कुरा तपाईँहरूको सारांश सा, अथवा यसमा दिएको छ है अब ध्वनि भनेको कसरी उत्पन्न उत्पत्ति हुन्छ ध्वनि भनेको के हो भन्ने कुरा त हामीले यो एक प्रकारको शक्ति हो ध्वनि कम्पनबाट उत्पन्न हुन्छ हामीले बुझिसक्यौँ वस्तुको निरन्तर कम्पनबाट ध्वनि उत्पत्ति हुन्छ ध्वनि कसरी उत्पत्ति हुन्छ भन्ने कुरा यहाँ पनि राखिदिएको छ ध्वनिको तीखोपनलाई तीक्षणता ध्वनिको तीक्ष्णता भनेर बुझ्छौँ यो ले ले है यो कुरा पनि हजुरहरूले बुझिसक्नु भएको छ बच्चाको ध्वनि ठुलो मानिसको भन्दा तीक्ष्ण हुन्छ यो कुरा तपाईँहरूले प्रयोग गरेर हुन्छ एउटा बच्चालाई कुनै जोडले बोल्दा र बुढो मान्छेले जोडले बोल्दाखेरि बच्चाको अलिकति तिखो हुन्छ धेरै तिखो हुन्छ मा बुढो ठुलो मान्छेको भन्दा ठुलो ध्वनिको बढी उच्चता हुन्छ यो त अघि नै भने हामीले अलिक जोरले बोल्दाखेरि अलि टाढासम्म सुन्छ र किन सुन्छ त त्यसको उच्चता बढी अलि टाढासम्म सुने हुन्छ है त्यस्तो किसिमले बिस्तारै बोल्यो भने अलि नजिकसम्म सुन्छ टाढा सुन्न सकिँदैन त्यस्तै किसिमले सानो ध्वनिको उच्चता कम हुन्छ यो कुरा पनि हामीले बुझिसकेका छौँ है उच्चता बढी भएको ध्वनि टाढासम्म प्रसारण हुन्छ यो कुरा पनि हामीले के पाउँदा बुझिसकेका छौँ है उच्चता बढी र उच्चता कम भएको ध्वनि कहाँ कति टाढासम्म सुनिन्छ भन्ने कुरा त्यो उच्चता बढी भएको धेरै टाढा र उच्चता कम भएको अलि कम टाढा भनौँ नजिकसम्म मात्रै सुनिने गर्छ ध्वनिको प्रसारण तरङ्ग भएर प्रसारण हुन्छ ध्वनि तरङ्गको रूपमा चाहिँ के हुन्छ त प्रसारण हुने गर्छ है तरङ्ग भएर जस्तो पानीमा ढुङ्गा हाँदाखेरि कसरी फैलिन्छ त्यसै किसिमले ध्वनि पनि हावामा त्यही किसिमले प्रसारण हुने गर्छ है ध्वनि प्रसारण हुन माध्यमको आवश्यकता पर्छ यो कुरा पनि तपाईँहरूलाई मैले बुझाइसकेको छु धेरैपल्ट भनिसकेको छ है हामी जस्तै बोल्दाखेरि हावाको माध्यमबाट हामी अर्को ठाउँमा सुन्ने गर्छौँ त्यस्तै टेबलको कुरा के डेस्कमा कहाँ त्यो ठोस वस्तुको कुरा गर्यौँ त्यहाँ भयो अनि पानीभित्रको कुरा गर्यौँ त्यो के हो त माध्यम हो त्यहाँबाट के हुन्छ त ध्वनि प्रसारण हुने गर्दछ बिना माध्यम ध्वनि प्रसा हुँदैन शून्य ठाउँमा जस्तै चन्द्रमाको कुरा गर्यौँ त्यहाँ हावा छैन माध्यम छैन अनि त्यहाँ प्रसारण हुन सक्दैन यो कुरा के भयो त हामीले यसमा धेरै कुरा बुझ्यौँ है त आजको क्लासमा है हामीले यो के के पढ्यौँ भनेर हामीले अहिले उ गऱ्यौँ के अरे साराङसम्म पनि बुझ्यौँ है अब आजको क्लास हामीले एक्काइस छ ध्वनिलाई चाहिँ बुझ्यौँ होला भन्ने मैले आश गरेको छु बुझेको छैन भने हजुरहरूले हामीलाई सम्पर्क गरिदिनु होला है त हाम्रो यो मैले अघि नै हजुरहरूलाई भनिदिइसकेको छु हाम्रो फोन नम्बर चाहिँ यो हो अथवा वा, वा, हाम्रो यही भिडियोको तलतिर तपाईँहरूले कमेन्ट बक्समा पनि तपाईँहरूले नबुझेको कुरा राखिदिन सक्नुहुन्छ अहिलेसम्म पढेर साथ दिनुभयो सबैजनालाई धन्यवाद नमस्कार